आज हामीसँगै पराई थोक जस्तै ठानिएको परमेश्वरको व्यवस्था भन्ने शीर्षक अन्तर्गत परमेश्वरलाई महिमा चढाउने समय लिनेछौँ। परमेश्वरले व्यवस्था स्थापना गर्नु भएर नियम, विधि र आज्ञाहरू यत्तिकै तोकिदिनु भएको होइन कि हाम्रो भविष्यको उज्जवल महिमा र खुसीको निम्ति परमेश्वरले व्यवस्था, आज्ञा र करार स्थापना गर्नुभएको हो। यो कुरालाई मनमा राखेर सधैँ परमेश्वरको वचनमा समर्पित हुँदै त्यसै अनुसार जिउने हामी सबैजना हुनुपर्छ। स्वर्गीय पितामाताले हामी सन्तानहरूको खुसीको निम्ति क्रुस बोक्न हिचकिचाउनु भएन। उहाँहरूले शरीर धारण गरेर यस पृथ्वीमा आउनु भएर सबै किसिमका कष्टहरू सहनुभयो र हाम्रो निम्ति आफैलाई बलिदान गर्नुभयो। हामीले यी सबै कुराहरूलाई हृदयङ्गम गर्दै यो नयाँ करारलाई एउटा सामान्य व्यवस्थाको रूपमा मात्र सोच्नु हुँदैन। आदिदेखि अन्त्यसम्म देख्नुभएका परमेश्वरले विस्तृत विचार विमर्श पश्चात आफ्ना सन्तानहरूको खुसीको निम्ति यी सबै कार्यहरू गरिरहनु भएको छ। के अहिले कोरियाली संस्कृति विश्वभरि फैलिरहेको छैन र? कोरियाली लहर विश्वभरि फैलिरहेको छ र कोरियाली भाषाको लेखन प्रणाली हाङ्गुलले हाल अधिकांश मानिसहरूको ध्यानाकर्षित गरेको छ। वर्तमान कम्प्युटरको युगमा संसारको कुनै पनि लिपिले अनुकरण गर्न नसक्ने सबैभन्दा उपयुक्त लिपि नै हाङ्गुल हो भनेर मानिसहरू भन्ने गर्छन्। विगतमा पनि हाङ्गुल लिपि अस्तित्वमा थियो नि, होइन र? संसारमा पहिलेदेखि हाङ्गुल लिपि अस्तित्वमा थियो र धेरै मानिसहरूले यसको प्रयोग गरेका थिए। तर हाङ्गुल लिपिको उत्कृष्टतालाई हालसालै मान्यता दिन थालिएको छ। नयाँ करारका सबै सत्यताहरूको हकमा पनि उस्तै हो। पितामाताले सबै कुराहरू पहिल्यै देख्नु भएर यसो भन्नुभयो, सधैँ यी वचनहरूमा ध्यान देऊ र यी वचन अनुसारै कार्य गर। सारा संसारले त्यसको साँचो मूल्यलाई बुझ्ने दिनहरू नजिक आइरहेका छन्। हामीले किन अहिले सब्बात दिन मान्नुपर्छ र हामीले किन यो युगमा निस्तारचाड मान्नुपर्छ भनेर बुझ्न नसके तापनि यो कुरालाई स्पष्टसित बुझ्ने दिन निश्चय नै आउनेछ। त्यसैले अहिले विश्वभरि कोरियाली भाषा शिक्षण संस्थाहरूमा मानिसको ओइरो लागिरहेको छ। त्यहाँ पर्याप्त शिक्षकहरू छैनन् र पर्याप्त ठाउँहरू छैनन्। यो क्षणिक लोकप्रियता होइन। केही विद्वानहरूले यो पृथ्वीका सबै भाषाहरू लोप हुन सक्छन्, तर विशेष गरी यस कम्प्युटरको युगमा अन्त्यसम्म रहन सक्ने एकमात्र लिपि नै हाङ्गुल हो भन्ने गर्छन्। प्राय मानिसहरूले वर्तमान युगलाई एआई को युग भनेर अभिव्यक्त गर्छन् अनि यस्तो युगमा पनि कहिल्यै लोप नहुने लिपि हाङ्गुल बाहेक अर्को कुनै छैन भनेर तिनीहरू भन्ने गर्छन्। यसकारण विश्वभरिका मानिसहरूले यसको प्रशंसा गरिरहेका छन् अनि विश्वका धेरै मानिसहरूले हाङ्गुल सिक्नको निम्ति सक्दो प्रयत्न गरिरहेका छन्। आज म हाङ्गुलको विषयमा गर्व गर्नको निम्ति बोलिरहेको चाहिँ होइन, तर हाम्रो नयाँ करार सत्यता पनि उस्तै भएकोले गर्दा हो। नयाँ करार सत्यतालाई लामो समयसम्म इतिहासमा लुकाइएकोले धेरै मानिसहरूलाई यस विषयमा थाहा नभए तापनि निकट भविष्यमा विश्वभरिका मानिसहरूले नयाँ करार सत्यता नै सबैभन्दा उत्कृष्ट र विशिष्ट सत्यता हो अनि मानव जातिले लिनुपर्ने आत्मिक नैतिकता यसमा समावेश छ भन्ने कुरा एक्कासी महसुस गर्नेछन्। यसको मूल्य थाहा पाउने दिनहरू अब टाढा छैन। त्यसैले हाम्रो शक्ति कम भए तापनि पितामाताले हरेक देशमा मण्डली स्थापना गर्न सक्ने गरी सुसमाचारको जग बसालिदिनु भएको छ भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ। यो मण्डलीले बाइबलमा समाविष्ट सबै कुराहरूलाई जस्ताको तस्तै पालन गर्न र परमेश्वरको शिक्षाका साना अंशहरूलाई समेत पूरा गर्न प्रयत्न गरिरहेको छ। संसारका सबै मानिसहरूले परमेश्वरको मण्डलीलाई यसरी सही तरिकाले बुझ्ने दिनहरू अब धेरै टाढा छैनन्। तसर्थ आज हामी पराई थोक जस्तै ठानिएको परमेश्वरको व्यवस्था भन्ने विषयद्वारा संसारले यो सत्यतालाई पराई थोक जस्तै ठाने तापनि हामीले यो सत्यताप्रति गर्व गर्दै आफ्नो आत्मविश्वासलाई कदापि गुमाउनु हुँदैन। संसारका मानिसहरू जतिसुकै प्रभावशाली भए तापनि
हामीले तिनीहरूको बाहिरी स्वरूपमा ध्यान दिनु हुँदैन। नयाँ करार सत्यताले भविष्यमा कस्तो शक्ति प्रकट गर्नेछ भन्ने कुरा परमेश्वरलाई पहिल्यै थाहा भएकोले नयाँ करार सत्यतामा कुनै पनि कुरा थपघट गर्नु हुँदैन र त्यसलाई अन्त्यसम्म शुद्ध राख्दै सधैँ उहाँको वचनभित्र रहनुपर्छ भनेर उहाँले हामीलाई बोध गराउनु भएको छ। पितामाताले हाम्रो खुसीको निम्ति पुरानो करारको व्यवस्था स्थापना गर्नुभयो। उत्पत्तिको इतिहास हेर्दा परमेश्वरले अदनको बगैँचामा परमेश्वरको व्यवस्था दिनुभयो अनि 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका परमेश्वरले मानव जातिलाई नयाँ करारको व्यवस्था दिनुभयो। यी सबै कुराहरूलाई एकपटक मनमा खोप्ने समय ल्याउँ। हाङ्गुलको इतिहास एकदमै लामो छ। सयौं वर्ष पार गरेर कृत्रिम बौद्धिकताको युग र कम्प्युटरको युगमा प्रवेश गर्दै जाँदा अहिले विश्वभरि हाङ्गुलको उत्कृष्टतालाई बुझ्ने मानिसहरूको संख्या एक एक गर्दै वृद्धि भइरहेको छ। भनिन्छ विश्वभरिका विश्वविद्यालयहरूमा हाङ्गुल पाठ्यक्रम सञ्चालन गर्दा त्यहाँ भर्ना हुनेहरूको संख्या सधैँ धेरै हुन्छ। हो, यसरी नै धेरै मानिसहरू नयाँ करारको सत्यतामा रमाउन आउनेछन् र धेरै आत्माहरू सत्यता खोज्न सियोनमा ओइरिएर आउनेछन्। यसकारण हाम्रो बाटोमा जस्तोसुकै प्रलोभन आइपरे तापनि हामीले परमेश्वरको व्यवस्थालाई कहिल्यै पनि पराई थोक जस्तै ठान्नु हुँदैन। दानिएल अध्याय 7 पद 25 को वचन सँगै अध्ययन गरौँ। दानिएल अध्याय 7 पद 25 मा साँचो मण्डली र झुटो मण्डली अनि मुक्ति पाउने मण्डली र मुक्ति नपाउने मण्डलीसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण परमेश्वरको शिक्षा देख्न सकिन्छ। दानिएल अध्याय 7 को पद 25 मा हेरौँ। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ। सर्वोच्चले परमेश्वरलाई जनाउँछ नि, होइन र? त्यसो भए परमेश्वरको विरुद्धमा बोल्ने को हो? दियाबलस हो नि। त्यसैले त सधैँ दियाबलस भन्ने शब्द अगाडि शत्रु भन्ने शब्द देख्न सकिन्छ, अर्थात् हाम्रो शत्रु दियाबलस। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई के गर्नेछ? अत्याचार गर्नेछ। दियाबलस शैतानले यो पृथ्वीमा कसै न कसैलाई उक्साएर परमेश्वरका प्रजाहरूमाथि कष्ट ल्याउन सक्दो प्रयत्न गर्नेछ। संसारको सृष्टिदेखि संसारको अन्त्यसम्म जान्नुहुने परमेश्वरले दानिएल अगमवक्ता मार्फत शैतानको वास्तविकताबारे प्रकट गरिदिनुभयो। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र के फेर्न प्रयत्न गर्नेछ? परमेश्वरको ठहर्याइएका समय र परमेश्वरको व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। परमेश्वरले तोकिदिनु भएको समय र नियमलाई परिवर्तन गर्न खोज्नेछ भनेर बाइबलमा जानकारी दिएको छ। त्यसो भए परमेश्वरले तोकिदिनु भएको समय र व्यवस्थालाई परिवर्तन गर्न खोज्ने को होला? परमेश्वर या परमेश्वरको विरोध गर्ने शैतान? परमेश्वर स्वयंले तोक्नु भएको समय र व्यवस्थालाई निश्चय नै उहाँले परिवर्तन गर्नुहुन्न, तर शैतानले ती व्यवस्थाहरूलाई परिवर्तन गर्न खोज्छ। हिजो आज यो पृथ्वीमा समुद्र किनारका बालुवा जत्तिकै मण्डलीहरू असंख्य छन्, तर के तिनीहरूले परमेश्वरले तोक्नु भएको समय र व्यवस्था अनि परमेश्वरको विधि र नियम पालन गरिरहेका छन्? अथवा परमेश्वरले आज्ञा नदिनु भएका शिक्षाहरूद्वारा तिनीहरूले त्यसलाई परिवर्तन गरिरहेका छन्? बाइबल अनुसार गर्छन् कि गर्दैनन् भन्ने आधारमा के हामीले ती मण्डलीहरूलाई साँचो हुन् कि झुटो हुन्, परमेश्वरका हुन् कि दियाबलसका हुन् र मुक्ति पाउने हुन् कि नपाउने हुन् भन्ने कुरा छुट्याउन सक्दैनौ र? परमेश्वरको विरोध गर्ने शैतानले तोकिएको समय र व्यवस्थालाई परिवर्तन गरेको छ, अर्थात् त्यसले परमेश्वरको व्यवस्था परिवर्तन गर्यो भन्ने अर्थ हो। परमेश्वरले आफ्ना सन्तानहरूको खुसीको निम्ति मृत्युसम्मै बलिदान गर्नुभयो र नयाँ करार स्थापना गर्नुहुँदै स्वर्गीय सन्तानहरूलाई त्यो करार पालन गर्ने आज्ञा दिनुभयो नि, होइन र? तसर्थ शैतानले परमेश्वरका सन्तानहरूलाई परमेश्वरको इच्छा अनुसार हिँड्न नदिनको निम्ति सबै किसिमका छलपूर्ण कुराहरू फैलाएको छ।
त्यसले परमेश्वरको व्यवस्था, नियम र विधिलाई परिवर्तन गर्न खोज्यो र कसैले पछ्याउन नसकुन् भनेर धूर्त षड्यन्त्र रच्यो। यो मानव जातिको इतिहासमा घटेको घटना हो। ईस्वी सम्बत 321मा सब्बात दिनलाई आइतबारको सेवामा परिवर्तन गरियो र ईस्वी सम्बत 325मा परमेश्वरले मानव भनेर आज्ञा गर्नुभएको निस्तार चाडलाई हटाइयो। अनि परमेश्वरले कहिल्यै आज्ञा नगर्नु भएको क्रुस र क्रिसमस जस्ता रीतिरिवाजहरू मण्डलीमा भित्रियो। साथै इस्टरमा खाइने उसिनेको अण्डा र इस्टर खरायो जस्ता गैर इसाई रीतिरिवाजहरूलाई परमेश्वरप्रतिको परिष्कृत विश्वास हो भनेर स्वीकार गर्न थालियो। त्यसैले हिजो आज मानिसहरू पुनरुत्थानको दिन भन्ने बित्तिकै उसिनेको अण्डा र त्यसमा रङ लगाउने कार्य सोच्दछन्। तर के उसिनेको अण्डामा जीवन हुन्छ र? यसरी शैतानले धूर्ततापूर्वक सबै गैर इसाई रीतिरिवाजहरूलाई परमेश्वरको व्यवस्था जस्तै गरी प्रस्तुत गरेको छ। यसलाई प्रकाशको पुस्तकमा कसरी अभिलेख गरिएको छ? त्यसले सारा संसारलाई बहकाएको छ। यसकारण हामीले पिताको सत्यताको ज्योति र माताको सत्यताको ज्योतिद्वारा अन्धकारलाई पूर्ण रूपमा हटाउनुपर्छ। अनि पितामाताले हाम्रो खुसीको निम्ति स्थापना गर्नुभएको नयाँ करार सत्यताको मार्ग सम्पूर्ण मानव जातिलाई सही तरिकाले डोर्याउने हामी सबैजना हुनुपर्छ नि, होइन र? दानियल अध्याय 7मा त्यसले ठहर्याएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ र पवित्र जनहरू 3.5 वर्षसम्म त्यसको हातमा सुम्पिनेछन् भनेर लेखिएको छ। त्यसले शक्ति लिएको जस्तो देखिए तापनि अगमबाणीहरूले के बताएको छ? पद 26मा हेरौँ। तर अदालत बस्नेछ र त्यसको अधिकार के हुन्छ? त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। त्यो कहिल्यै सफल हुन नसक्ने गरी सृष्टि गरिएको छ र यो पूर्व निर्धारित कुरा हो। पद 27मा हेरौँ। तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता कसलाई दिइनेछ? सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उनीहरू नै स्वर्गीय सन्तानहरू हुन्। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। कुराको अन्त्य यही हो। स्वर्गका मानिसहरूले कसरी यस्तो महिमित विजय हासिल गर्न सक्छन् भनिएको छ? प्रकाश अध्याय 14मा हेर्ने हो भने तिनीहरू परमेश्वर र थुमाको स्वामित्वमा भएकाले यस्तो गर्न सक्छन् भनिएको छ नि, होइन र? तिनीहरू कदापि शैतानको स्वामित्वमा पर्दैनन्। हिजो आज असंख्य मण्डलीहरू परमेश्वरको व्यवस्थाबाट तर्किएर शैतानले बनाएको व्यवस्थाको अधीनमा रहँदै एक ठाउँमा भेला भएका छन्। तर हामी स्वर्गीय प्रजाहरू के भित्र भेला भएका छौँ? परमेश्वरको व्यवस्थाभित्र भेला भएका छौँ। त्यसैले सम्पूर्ण महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन् भनिएको छ। यी अगमबाणीका वचनहरू देख्दै पछि मेरो मुटु जोडले धड्कन्छ, किनभने हामीले आफ्नो आँखाद्वारा निश्चय नै यस्तो महिमित कार्य देख्नेछौँ। नयाँ करार सत्यतामा डोर्याउनु हुने स्वर्गीय पिता र स्वर्गीय माताको प्रेमभित्र हामीहरू सधैँ एक अर्काप्रति विचारशील हुनुपर्छ, एकीकृत हुनुपर्छ, मेलमिलापमा रहनुपर्छ र परमेश्वरका सबै शिक्षाहरू पालन गर्नुपर्छ। रुखो स्वभाव भएका मानिसहरू र कहिलेकाहीँ परमेश्वरको वचन पालन नगर्ने मानिसहरू पनि एकपटक, 2 पटक, 3 पटक र 4 पटक गर्दै परमेश्वरको वचनद्वारा खारिने प्रक्रियामा गुज्रिएर परमेश्वरको स्वरूपमा परिवर्तन हुनुपर्छ। यदि हामीले बाहिरी रूपमा मात्र नभएर भित्री रूपमा पनि परमेश्वरले जसरी नै सधैँ संसारको मुक्तिको विषयमा सोच्यौँ भने के हामीले म पिताको स्वरूपमा मिल्छु र म माताको स्वरूपमा मिल्छु भन्न सक्दैनौ र? हामी सबैजनाले उहाँहरूको स्वरूपमा मिल्ने प्रयत्न गर्नुपर्छ। त्यसैले स्वर्गीय मानिसहरू पिता माताको वचनबाट कहिल्यै विचलित हुनु हुँदैन अनि उहाँले दिनुभएको वचनमा कुनै पनि कुरा थपघट नगरी उहाँको इच्छामा पूर्णतया आज्ञाकारी हुन सक्ने हामीहरू हुनुपर्छ। त्यो नै परमेश्वरको इच्छा हो नि, होइन र?
हामीलाई खुसी दिनु नै परमेश्वरको इच्छा हो र परमेश्वरको विधि, नियम र व्यवस्थालाई इमानदारीतापूर्वक पालन गर्न उहाँले नै हामीलाई मार्गदर्शन गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। प्रकाश अध्याय 22 को वचन हेरौं। अध्याय 22 को पद 18 मा यस पुस्तकको अर्थात् बाइबलको अगमवाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले तिनमा थप्यो भने, फेरि भन्नुपर्दा बाइबलमा परमेश्वरको वचन लेखिएकोले यदि कसैले परमेश्वरको वचनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनु हुनेछ। अनि कसैले यस अगमवाणीको पुस्तकका वचनबाट केही घटायो भने, अर्थात् बाइबलको वचनबाट केही हटायो भने, यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। यो कसको इच्छा हो? प्रकाश अध्याय 22 को पद 18 देखि 19 मा परमेश्वरको इच्छालाई दृढतापूर्वक अभिव्यक्त गरिएको छ। परमेश्वरले आफ्ना सन्तानहरूको महिमित भविष्यको निम्ति बलिदानद्वारा स्थापना गर्नुभएका सिद्धान्तहरू बाइबलमा समाविष्ट छन्। यसकारण बाइबलको वचनमा कसैले पनि जथाभावी थपघट गर्नु हुँदैन। यो पदले एकदमै महत्त्वपूर्ण सन्देश बोकेको छ। त्यसो भए परमेश्वरको नियम, विधि र व्यवस्थाहरू स्वर्गीय मानिसहरूको निम्ति कति मूल्यवान छन् भन्ने विषयमा एकपटक अध्ययन गरौं। दानियल अध्याय 9 को पद 5 को वचनसँगै हेरौं। हामीले पाप गरेका छौं र गल्ती गरेका छौं। हामी दुष्ट भएका छौं र बागी बनेका छौं। हामी तपाईका आज्ञा र केबाट तर्केका छौं? धार्मिक नियमहरूबाट तर्केका छौं। परमेश्वरको आज्ञा र धार्मिक नियमहरूबाट तर्किनु नै पाप गर्नु हो, दुष्ट कार्य गर्नु हो र बागी हुनु हो भन्ने यथार्थतालाई परमेश्वरले दानियल अगमवक्ता मार्फत हिजो आज जिरहेका हामीहरूलाई थाहा दिनुभएको छ। परमेश्वरको यस्तो शक्तिशाली चेतावनीका बावजुद वर्तमान समयका मण्डलीहरू परमेश्वरको नियम, विधि र व्यवस्थाबाट तर्किएर जान्छन् र आजको प्रवचनको शीर्षक जस्तै तिनीहरू परमेश्वरको व्यवस्थालाई पराई थोक जस्तै ठान्छन्। दानियल अध्याय 9 को पद 8 को वचन सँगै अध्ययन गरौं। पद 8 मा हेरौं। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौं, किनभने तपाईको विरुद्धमा हामीले पाप गरेका छौं। हामी उहाँको विरुद्धमा बागी भएका छौं। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा के गरेका छैनौं? पालन गरेका छैनौं र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौं। ती कार्यहरूले अन्त्यमा कस्तो परिणाम निम्त्यायो भनिएको छ? लाजले ढाकिने परिणाम निम्त्यायो भनिएको छ। अन्त्यमा इस्राएलीहरूको सार्वभौमिकता खोसियो, तिनीहरूलाई अन्य देशहरूमा कैदी बनाएर लगियो र दास बन्न बाध्य गराइयो। पद 11 मा पुनः एकपटक हेरौं। तपाईको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इस्राएलले तपाईको व्यवस्था भङ्ग गरेका छन् र तपाईदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मूसाको व्यवस्थामा उल्लिखित श्राप र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याइएका छन्, किनभने तपाईको विरुद्धमा हामीले पाप गरेका छौं। परमेश्वरको व्यवस्था पालन नगर्नु नै पाप हो भनेर बाइबलले हामीलाई लगातार शिक्षा दिएको छ नि, होइन र? यसरी बाइबलले हामीलाई परमेश्वरको व्यवस्था, विधि र नियमहरू पालन गर्नुपर्छ भनेर अवगत गराएको छ। तर संसारका मानिसहरूले त्यसलाई पराई थोक जस्तै ठान्ने गर्छन्। सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भनेर परमेश्वरले आज्ञा दिनुभयो, तर मानिसहरूले त्यसलाई जथाभावी परिवर्तन गरेर मानिरहेका छन्। त्यो परमेश्वरको वचन हो कि शैतानले फेरेको परम्परा हो? निश्चय नै परमेश्वरमा विश्वास गर्ने मानिसहरूले परमेश्वरको वचन रोज्नुपर्छ। होशे अध्याय 7 को पद 13 मा हेरौं। होशे अध्याय 7 को पद 13 मा
धिक्कार तिनीहरूलाई, किनभने तिनीहरू मबाट तर्केर गएका छन्। तिनीहरूको सर्वनाश होस्, किनकि तिनीहरू मेरो विरुद्धमा बागी भएका छन्। तिनीहरूलाई मोल तिरेर छुटाउने अर्थात् मुक्ति दिने मेरो चाहना छ, तर तिनीहरूले मेरो विरुद्धमा झुट बोल्छन्। तिनीहरू हृदयले मेरो पुकारा गर्दैनन्, तर आफ्ना ओछ्यानमा विलाप गर्दछन्। अन्न र नयाँ दाखमध्यका निम्ति तिनीहरू भेला हुन्छन्, तर मदेखि भने मुख फर्काउँछन्। परमेश्वरले मानव जातिलाई बचाउन खोज्नुभयो, तर तिनीहरू कुनै हिचकिचाहट बिना परमेश्वरबाट तर्किए। तिनीहरू परमेश्वरको विरुद्धमा उठ्छन् अनि आइतबार सब्बात दिन हो, क्रिसमस येशूजुको जन्मदिन हो र क्रुस कदापि मूर्ति होइन भनेर झुट बोल्ने गर्छन्। यसरी तिनीहरू तर्क गर्ने गर्छन्। यसकारण परमेश्वरले तिनीहरू मबाट तर्किएर बरालिएका छन् र तिनीहरू गलत बाटोमा गइरहेका छन् भन्नुभयो। साथै तिनीहरूले अन्त्यमा विनाश भोग्नेछन् भनेर उहाँले भन्नुभयो। यो चाहिँ हिजो आजका मण्डलीहरूको अवस्थाबारे परमेश्वरले पुरानो करारको अगमवक्ताद्वारा अगमवाणी गर्नुभएको दृश्य हो। होसे अध्याय 8 पद 1 हेरौं। तुरही फुक, एउटा गरुड परमप्रभुको भवनमाथि उड्दैछ, किनभने मानिसहरूले के गरेका छन्? मेरो करार भङ्ग गरेका छन् र के को विरुद्धमा बागी भएका छन्? मेरो व्यवस्थाको विरुद्धमा बागी भएका छन्। परमेश्वरले लगातार औँल्याइरहनु भएको दृश्यमा हामीले ध्यानाकर्षित गर्नुपर्छ। परमेश्वरले खुशी र महिमित भविष्यको निम्ति स्थापना गर्नुभएको परमेश्वरको व्यवस्थालाई तिनीहरू सजिलै उल्लङ्घन गर्छन्। तिनीहरूले शारीरिक दण्ड, बाधा वा दमनको सामना नगर्ने भएकोले तिनीहरू सजिलै परमेश्वरको व्यवस्था उल्लङ्घन गर्छन्। पद 2 लगातार हेरौं। इस्राएलले मलाई पुकारा गर्छ, हे हाम्रा परमेश्वर, हामी इस्राएलीहरू तपाईलाई मान्दछौं। तर जे भलो छ त्यो इस्राएलले इन्कार गरेको छ र एउटा बैरीले त्यसलाई खेद्नेछ। अर्थात् शत्रुले सधैँ तिनीहरूलाई यातना दिनेछ। तिनीहरूले मेरो स्वीकृति बिना राजाहरू नियुक्त गर्छन्। तिनीहरूले मेरो स्वीकृति बिना भारदारहरू नियुक्त गर्छन्। तिनीहरूले आफ्नै विनाशको निम्ति आफ्ना सुन र चाँदीबाट आफ्ना लागि मूर्ति बनाउँछन्। तिनीहरूले कुनै हिचकिचाहट बिना यस्ता कार्यहरू गरिरहेका छन्। पद 11 हेरौं। अध्याय 8 पद 11। एफ्राइमले पाप बलिका धेरै वेदीहरूको संख्या बढाए पनि ती त्यसको निम्ति पाप गर्ने वेदीहरू भएका छन्। मैले तिनीहरूका निम्ति धेरै विधिहरू मेरो व्यवस्थामा लेखेँ, तर तिनीहरूले तिनलाई के ठाने? पराई थोक जस्तै ठाने। तिनीहरूका निम्ति परमेश्वरको सब्बात दिन अर्थहीन भएको छ र तिनीहरूका निम्ति परमेश्वरको निस्तार चाड पराई थोक जस्तै भएको छ। संसारका मण्डलीहरूका निम्ति 3 चरणका 7वटा चाडहरू र परमेश्वरको रगतद्वारा स्थापना गरिएको नयाँ करार अर्थहीन र पराई थोक जस्तै बन्न पुगेको छ। लुका अध्याय 22 पद 7 सँगै अध्ययन गरौं। लुका अध्याय 22 पद 7 हेरौं। अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। यो चाहिँ निस्तार चाडमा घटेको घटना हो। पद 19 लगातार हेरौं। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा कसको निम्ति हो? तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। परमेश्वरले होसे अध्याय 8 मैले तिनीहरूका निम्ति धेरै विधिहरू मेरो व्यवस्थामा लेखेँ भन्नुभयो र लुका अध्याय 22 तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभयो। अर्थात् यी सबै कुराहरू तिमीहरूको खुशी र भविष्यको निम्ति हो भनेर उहाँले भन्न खोज्नु भएको हो। तर परमेश्वरले स्थापना गर्नुभएको नयाँ करारलाई तिनीहरूले पराई थोक जस्तै ठानेकाले तिनीहरू कदापि स्वर्ग राज्यको हकदार हुन सक्दैनन्। हामीले यस विषयमा राम्ररी मनन गरे पश्चात, चाहे त्यो प्रचार होस्, चाहे वचन अध्ययन होस्, चाहे प्रार्थना होस् अथवा अन्य जुनसुकै कार्य भए तापनि परमेश्वरले दिनुभएको आज्ञामा हामीले कदापि लापरवाही गर्नु हुँदैन। त्यसो भए
परमेश्वरले अन्तिम इन्साफको दिनमा उहाँको इच्छा पालन गर्न असमर्थ हुने मानिसहरूलाई के गर्नुहुन्छ होला? मत्ती अध्याय 7 मा गएर येशूले दिनुभएको उत्तर हेरौं। मत्ती अध्याय 7 को पद 21 मा हेरौं। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हामीले इमानदारीताका साथ परमेश्वरको व्यवस्था पालन गर्नु नै परमेश्वरको इच्छा हो। तर शैतानले परमेश्वरको समय र व्यवस्थालाई परिवर्तन गर्यो र अहिले ती परिवर्तित व्यवस्थाहरूले आधिकारिक शिक्षाको मान्यता पाइरहेका छन्। अनि अधिकांश मानिसहरूले त्यो बाटोलाई पछ्याइरहेका छन्। तर त्यो स्वर्ग जाने बाटो कदापि होइन। त्यो चाहिँ शैतानले तिनीहरूलाई अनन्त दण्डतर्फ डोर्याउने दुर्भाग्यको बाटो हो। त्यसैले दानिएल अध्याय 7 मा त्यसमाथि अनन्त विनाश आउनेछ भनेर अगमबाणी गरिएको छ। पद 23 को वचन हेरौं। अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू अर्थात् व्यवस्था भङ्ग गर्नेहरू हो, मबाट दूर हो। यहाँ भनेको अधर्मले केलाई जनाउँछ? परमेश्वरले सिकाउनु भएको स्वर्गको बाटोलाई नपछ्याइकन तिनीहरूले बनाएको व्यवस्था पालन गर्ने मानिसहरू नै अधर्म काम गर्नेहरू हुन्। तिनीहरूले सब्बात दिनको सट्टा आइतबारको सेवा मान्छन्, निस्तार चाडको सट्टा क्रिसमस मान्छन् र क्रुसलाई पवित्र चिन्हको रूपमा पुज्ने गर्छन्। हिजो आज धेरै मण्डलीहरूले यस्तै अन्य शिक्षाहरूलाई आत्मसात गरिरहेका छन्। तर परमेश्वरले अन्त्यमा ए अधर्म काम गर्नेहरू मबाट दूर हो भन्नुहुनेछ। तसर्थ हामीले धेरै मानिसहरूलाई यस विषयमा जानकारी दिनुपर्छ। यसकारण परमेश्वरले मत्ती अध्याय 28 मा यसो भन्नुभयो, जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको नयाँ करारको व्यवस्था पालन गर्न तिनीहरूलाई सिकाऊ। पितामाताले देखाइदिनु भएको स्वर्ग राज्यको बाटो बाहेक मानव जातिको निम्ति अर्को कुनै बाटो छैन। व्यवस्था अध्याय 10 को पद 12 को वचन अध्ययन गरौं। व्यवस्था अध्याय 10 को पद 12 मा हेरौं। यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यी नै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। पद 13 मा हेरौं। र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। परमेश्वरले हाम्रो हितको निम्ति के दिनुभएको छ? परमेश्वरका आज्ञा, विधि र व्यवस्थाहरू दिनुभएको छ नि, होइन र? हामीले मानवीय सोचाइका आधारमा नयाँ करारको व्यवस्था पालन गर्ने कि नगर्ने भनेर जाँच्नु हुँदैन। तर यदि त्यो परमेश्वरको आज्ञा, विधि र व्यवस्था हो भने हामीले त्यसलाई निश्चित रूपमा पालन गर्नुपर्छ। यो कसको भविष्यको निम्ति हो त? यो सबै हाम्रो भविष्यको खुसीको निम्ति परमेश्वरले निर्धारण गर्नुभएको हो। स्वर्ग राज्य नजिक आइरहेको छ। उष्ण कटिबन्धीय रातहरूबारे सोच्दा यो पृथ्वीमा 30 डिग्री सेल्सियस तापक्रम पनि एकदमै पीडादायी र कष्टकर हुन्छ भने झन अतल कुण्ड कस्तो होला? भौतिक रूपमा त्यसको सही तापक्रम नाप्न नसके तापनि त्यो निसन्देह अनन्त यातना पाउने ठाउँ हो। धनी मानिस र लाजरसको दृष्टान्तमा त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस् भनेर धनी मानिसले बिन्ती गरे। तसर्थ त्यो एकदमै कष्टप्रद ठाउँ हो अनि तिनीहरूले त्यो कष्ट कहिलेसम्म भोग्नेछन्? सदा सर्वदै भोग्नेछन्। हिजो आज एकदमै गर्मी हुने भएकोले म प्राय यस विषयमा सोच्ने गर्छु। तर अचम्मको कुरा चाहिँ प्रत्येक वर्ष बित्दै जाने क्रममा ग्रीष्म ऋतुमा के भइरहेको छ? झन्झन गर्मी भइरहेको छ। यसले हाम्रो शारीरिक जीवनलाई कष्टप्रद बनाएको छ। हरेक पटक यस्तो महसुस हुँदा म मरेपछि नरक जानु परे जाउँला भनेर सजिलैसित भन्ने मानिसहरूबारे म सोच्ने गर्छु। त्यो संसार कति पीडादायी छ भनेर तिनीहरूलाई थाहा नभएकोले त्यसो भनेका हुन्।
सबै मानव जातिले अनन्त स्वर्गमा खुशी र आनन्दित जीवन बिताउन सकुन् भनेर यहाँहरूले अझ धेरै आत्माहरूलाई जागृत गराउनु हुनेछ भन्ने आशा गर्दछु। यस्तो हर्षपूर्ण भविष्यको निम्ति हामीलाई आज्ञा दिनुभएका स्वर्गीय पिता र स्वर्गीय मातालाई अनन्त धन्यवाद, महिमा र प्रशंसा चढाउन सक्ने आशिषित सबात दिन होस् भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।